नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। विदेशी मुलुकले दिएको अनुदानमा निर्माण थालिएको कोल्ड स्टोर 10 वर्ष बित्दा पनि बन्न सकेको छैन। नेपालमा हरेक क्षेत्रमा हुने लापरवाही र ढिलासुस्तीको नमुना बनेको छ भद्रपुर नगरपालिकामा निर्माणाधीन कोल्ड स्टोर। भारतीय दूतावासको आर्थिक सहयोगमा भद्रपुर नगरपालिकाले 2067 साल मङ्सिरबाट 15 महिनामा सम्पन्न गर्न लक्ष्यसहित सुरुवाती थालेको कोल्ड स्टोर निर्माण कार्य अझै पनि निर्माण भइरहेको छ भन्दा सबैलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो। 4,13,37,364 रुपैयाँको लागतमा निर्माण सुरु गरिएको निर्माण कार्यले 10 वर्ष बितायो, तर अझै पनि निर्माण सम्पन्न भएको छैन। कोल्ड स्टोर निर्माणको ठेक्का लिने सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले काम अघि नसारेपछि भारतीय दूतावासले आर्थिक सहयोग समेत रोकिदियो। तर अहिले नगरपालिकाले कोल्ड स्टोर निर्माणका लागि भन्दै बजेट भने हरेक वर्ष निकासा गरिरहेको छ, तर यो निर्माण कार्य अझैसम्म सम्पन्न भएको छैन। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। कुरा र विषय फेरि पनि झापाकै मेची अञ्चलको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडको परिचयमा अर्को शब्द पनि थपिएको छ, फोहोर बिर्तामोड। बिर्तामोडमा हुने सवारी साधनको आवत जावत र मानिसहरूको भिडभाड कुनै दिन पनि कम हुन्न। त्यसमाथि मेची अञ्चलकै व्यापारका लागि भरपर्दो सहर बनेपछि बिर्तामोडले फुर्सद पाउन पनि मुस्किल पर्छ। हरेक दिनको व्यस्तता बीच थुप्रने फोहोर उठाउन स्थानीय तह उदासीन भन्दा बिर्तामोडमा फोहोरको डङ्गुर हरेक दिन थुप्रने गरेको छ। फोहोरको समुचित व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइटको निर्माणमा बिर्तामोड नगरपालिकाले कुनै चासो नदेखाउँदा बिर्तामोडवासी मात्र नभई हरेक दिन किनमेलका लागि यहाँ पुग्ने नागरिकले पनि नाक थुन्नुपर्ने अवस्था छ। यो सम्बन्धीको रिपोर्ट पनि आजको संस्करणमा देखाउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि न्युज 24 टेलिभिजनबाट नियमित रूपमा लाइभ प्रस्तुत हुन्छौँ र कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना समस्यालाई पनि लाइभ समाधान गर्ने कोसिस गर्दछौँ र विशेष गरी कार्यक्रममा उठान भएका विषयहरूलाई लिएर त्यससँग सम्बन्धित व्यक्तित्व अथवा त्यससँग सम्बन्धित निकायका पदाधिकारीहरूसँग हामी कुराकानी गर्छौँ र प्रश्न गर्छौँ। जबसम्म त्यसको समाधान हुँदैन तबसम्म हामी गजगजाउनेछौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि गुनासोहरू छ भने तपाईँले हामीलाई कार्यक्रममा सम्पर्क गर्न सक्नुहुन्छ। सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805072424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ र निःशुल्क रूपमा तपाईँका लागि यति बेला हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले पनि गरिरहेका छौँ र समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति र भ्रष्टाचारबारे कुनै विशेष जानकारी गराउनु पर्नेछ भने त्यसको उत्खनन गर्नका लागि हामी पनि तयार छौँ। तपाईँ हामी मिलेर त्यस्ता विकृति, विसङ्गतिको पर्दाफास गर्नेछौँ र यदि विदेशी भूमिमा हुनुहुन्छ र वैदेशिक रोजगारका सिलसिलामा तपाईँले कुनै दुःख पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र भाइबर र वाट्सएप मार्फत जोडिएर इन्टरनेटको सदुपयोग गर्दै आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ। यदि सम्बन्धित दूतावास वा मेन पावरले तपाईँका जिज्ञासाहरू, गुनासोहरू सुन्न चाहिरहेको छैन भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोला र तपाईँको समस्या समाधानका लागि हामी सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरका व्यक्तिहरूसँग पनि सम्पर्क गर्नेछौँ। उहाँहरूलाई गजगजाउने कोसिस गर्नेछौँ ताकि तपाईँको समस्या समाधान होस्। दर्शकहरू, कार्यक्रममा कल गर्न सक्नुहुन्छ र सबैभन्दा पहिले आजको पहिलो विषय, एउटा कोल्ड स्टोर अर्थात् शीत भण्डार निर्माण गर्न कति समय लाग्ला? 2 वर्ष, 3 वर्ष वा 5 वर्ष? यदि तपाईँले यस्तो अनुमान गर्नुभएको छ भने तपाईँको अनुमान गलत साबित हुन सक्छ। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 5 मा निर्माण सुरु भएको 10 वर्ष बित्दा पनि एउटा कोल्ड स्टोर निर्माण सम्पन्न भएको छैन। दाताले अनुदानमा आर्थिक सहयोग गरेको सरकारी काम कतिसम्म विलम्ब हुँदो रहेछ भन्ने गजबको एउटा उदाहरण झापाको भद्रपुरमा फेला परेको छ। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
दाताले अनुदानमा आर्थिक सहयोग गरेको सरकारी काम कतिसम्म विलम्ब हुन्छ भन्ने कुरा झापामा निर्माणाधीन शीत भण्डारले देखाएको छ। सम्बन्धित कर्मचारी र निर्माण कम्पनीको खेलाँचीका साथै नियमनकारी सरकारी निकायको लाचारीपन सतहमा आएको हो। नेपाल भारत मैत्री संघको पहलमा भारतीय दूतावासको आर्थिक सहयोगमा भद्रपुर नगरपालिकाले 2067 साल मङ्सिरबाट 15 महिनासम्म सम्पन्न गर्ने गरी 4,13,37,364 रुपैयाँको लागतमा निर्माण सुरु गरेको कोल्ड स्टोर हालसम्म पनि निर्माणाधीन अवस्थामा छ। तोकिएको समयसीमा भित्र पनि ठेक्का लिने सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले काम नगरेपछि दूतावासले गर्ने भनेको आर्थिक सहयोग समेत रोकिदिएको छ। आर्थिक सहयोग रोकिएपछि भद्रपुर नगरपालिकाले नै वर्षै पछि लाखौं रुपैयाँ कोल्ड स्टोर निर्माणका लागि भन्दै निकासा गर्दै आए पनि कोल्ड स्टोर गुणस्तरहीन भएको, समयमा काम नगरी भ्रष्टाचार गरेको र व्यक्तिको जमिनमा सरकारी पैसा खन्याइएको स्थानीयको आरोप छ। अहिले पनि यो संस्था सार्वजनिक सम्पत्ति हुनुपर्नेमा चाहिँ नेपाल सरकारको स्वामित्वमा सार्वजनिकको चाहिँ यो सम्पत्ति हुनुपर्नेमा व्यक्तिको हकमा यो बनिरहेको छ। पिलरहरू चर्केको, यसको गुणस्तर जे हुनुपर्ने हो त्यस किसिमको गुणस्तरको थिएन यो। र आज पनि तपाईहरुले हेर्दा हुन्छ त्यो 95% काम सकिसक्यो भनेको ठाउँमा भित्र अहिले पनि जीर्ण अवस्थामा छ। कोल्ड स्टोर निर्माण सुरु गर्दादेखि नै गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग हुँदै आएकोले छानबिन समिति समेत बनाइएको भए पनि गुणस्तर कायम गर्न नसकेको निर्माण पहलकर्ताको भनाइ छ। कोल्ड स्टोर निर्माणाधीन जमिन व्यक्तिका नाममा नभई भद्रपुर कृषक समूहको नाममा रहेको उनीहरूको दाबी छ। नगरपालिकाको काम निर्माण काम सम्पन्न गर्ने हो, सञ्चालन कोल्ड स्टोर सञ्चालन गर्ने होइन। त्रिपक्षीय सम्झौता नै भारतीय सरकारसँग त्यही हो। उसले सम्पन्न गरेर त्यो प्रोजेक्ट कृषक समूहलाई ह्यान्डओभर गर्छ। यता नगरपालिकाले भने जमिन कसको नाममा छ भन्ने विषयमा मुख खोलेको छैन। कोल्ड स्टोर निर्माणको काम 95% सम्पन्न भएको तर त्यस बापतको 3,79,78,560 रुपैयाँ खर्च भइसकेको दाबी गर्दै आएको छ। तर उक्त कृषक समूह कुन निकायमा दर्ता गरिएको छ भन्ने आधिकारिक तथ्य भने कसैले दिन मानेका छैनन्। त्यस्तै सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले कोल्ड स्टोर निर्माणको जिम्मा दिएको भनिए पनि पूर्व मेयर मल्लिक र नगरपालिकाका एक इन्जिनियरले उक्त फर्म भाडामा लिएर निर्माण गरेकोले 10 वर्षमा समेत निर्माण हुन नसकेको जानकारहरूको बुझाइ छ। त्यस्तै पूर्व मेयर मल्लिक नै नेपाल भारत मैत्री संघको तत्कालीन सचिव समेत रहेको र गोप्य रूपमा आर्थिक चलखेल गरेका साथै तोकिएको समयमा काम सम्पन्न नगरेकोले मैत्री संघ मार्फत झापामा दिँदै आएको आर्थिक सहयोग बन्द गरिएको बताइएको छ। दर्शकहरू, दाताको सहयोगमा निर्माण थालिएको 10 वर्ष बितिसक्दा पनि यो शीत भण्डार अर्थात् कोल्ड स्टोर अझैसम्म निर्माण सम्पन्न हुन सकेको छैन। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारणले निर्माण रोकियो र सँगसँगै ठेकेदारले लापरवाही गरेर समयमा सम्पन्न नगरेपछि दाताले समेत आफ्नो सहयोग दिनका लागि रोकिदियो। त्यस पछाडि निरन्तर रूपमा स्थानीय तहको वर्षैपिच्छे बजेट यसमा खनाइएको छ तर त्यो बजेटको सही सदुपयोग नभएको भन्दै स्थानीयहरूले गुनासो गरिरहेका छन्। अर्थात् गुणस्तरहीन रूपमा कोल्ड स्टोर निर्माण भइरहेको र त्यहाँ निर्माण गरिएको कोल्ड स्टोर कुनै व्यक्ति विशेष अर्थात् व्यक्तिको हक दाबी हुने सार्वजनिक जग्गामा निर्माण गरिएको भनेर उनीहरूले बताइरहेका छन्। यद्यपि स्थानीय तहले यसबारे आफ्नो धारणा के बनाएको छ हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ स्थानीय तहसँग जोडिएको विषय भएका हुनाले वर्षैपिच्छे त्यहाँ बजेट विनियोजन हुन्छ कोल्ड स्टोरका लागि तर निर्माण किन सम्पन्न हुन सकेन र यसलाई लिएर धेरै प्रश्नहरू किन उठिरहेका छन् यसबारे कुराकानी गर्नका लागि यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर धेरै धेरै धन्यवाद छ हजुर। हजुर, अब यहाँहरूको यो नगरपालिकामा निर्माण भइरहेको कोल्ड स्टोरको विषयलाई लिएर हामी कुराकानी गर्न खोजिरहेका छौँ। 10 वर्ष बित्यो दाताको अनुदानमा आर्थिक सहयोगमा निर्माण थालिएको 10 वर्ष बितिसक्दा पनि यो कोल्ड स्टोर किन निर्माण हुन सकेन सबैभन्दा पहिले यसबारे बताउनुहोस्, त्यस पछाडि अन्य प्रश्नहरू गर्नेछौँ। हजुर 10 वर्ष भयो त्यो बन्न सकेन। हजुर, हामी आफ्नो निर्वाचित हुनुभन्दा अगाडि हजुर 2067-68 सालमा भारतीय दूतावासको सहयोगमा निर्माण सुरु भएर हजुर त्यो अलपत्र परेर योजना चाहिँ रहेको थियो। त्यो योजनालाई नगरपालिकाले आफ्नो अनरसिप गेन गरेर हजुर त्यसलाई स्थानीय सरकारको गठन भइसके पछाडि हामीले त्यसलाई चाहिँ
म्याद पनि गुज्रेको, त्यसको निर्माण क्वालिटीहरू पनि सबै चाहिँ नि अपभ्रंशित भइसकेको। हजुर। त्यो चाहिँ निर्माणको गुणस्तरहरू कायम नभएको जस्ता विषयवस्तुहरूमा चाहिँ विगतमा चाहिँ सबै त्यसलाई राम्रो ढङ्गले काम गर्न नसकेको अवस्थालाई अब नगरपालिकामा हामी निर्वाचित भएर आइसके पछाडि हामी त्यसलाई निर्माण व्यवसायीहरू को म्याद सकिएको भए पनि उहाँहरूलाई हामीले पत्रचार गरेर बोलाएर निर्माण कार्य अगाडि बढाएर अब सञ्चालनको तहसम्म पुर्याउन हामीले लागेका छौँ। त्यसको चाहिँ एउटा खण्ड छ माथि त्यो सामग्री राख्नको लागि चाहिँ त्यसको सिलिङ बनाउनु पर्ने। त्यो सिलिङमा प्रयोग गरेको काठ चाहिँ चखुवाको काठ हुनुपर्ने ठाउँमा कुकाठ राखिएको कारणले गर्दाखेरि त्यसलाई त्यो कुकाठ हटाएर चखुवाको काठको व्यवस्थापन गर्नुपर्ने। हजुर। त्यो चाहिँ अब निर्माण व्यवसायीको मृत्यु भइसकेको र मृत्यु भइसकेको निर्माण व्यवसायीको एपेक्समा रहेको अब उसको चाहिँ जोइन्टमा रहेको चाहिँ निर्माण व्यवसायीका मान्छेहरूलाई बोलाएर हामीले त्यो कार्यलाई अगाडि बढाउँदैछौँ। ठिक छ मेयर साहब, तपाईँ निर्वाचित भइसके पछाडि पनि त धेरै प्रश्नहरू उठे, विशेष गरी 10औं वर्षसम्म बन्न नसके पछाडि तपाईँहरू निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि यसलाई अगाडि बढाइरहेका छौँ भनेर भन्नुभयो। आर्थिक सहयोग जुन दाताले दिइरहेको थियो यो ठेकेदार कम्पनीको लापरवाही र भनेको ठिक छ एकैछिन रोक्नु होला मेरो प्रश्न। ठिक छ मेरो प्रश्न एकैछिन सुन्नु होला। विशेष गरी आर्थिक सहयोग जुन हिसाबले दाताले दिइरहेको थियो यो रोकियो, ठिक छ रोकियो। सहयोग नगरे पछाडि यहाँहरूले पनि नगरपालिकाबाट वर्षैपिच्छे लाखौँ रुपैयाँ कोल्ड स्टोरका लागि बजेट विनियोजन गर्नुभएको छ। तर यो बजेट विनियोजन गर्दा पनि गुणस्तरहीन काम भएको र त्यसमा भ्रष्टाचार भएको भन्ने किसिमका आरोप स्थानीयहरूले लगाइरहेका छन्। यसको वास्तविकता के हो त? भ्रष्टाचार भयो भन्ने कुरा त जसले गुनासो गर्दै हुनुहुन्छ उहाँहरूले नगरपालिकामा आएर हजुर त्यसमा कति भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ सम्पर्क गरेर बुझ्दा बिल भरपाई हेर्दा भइहाल्यो त्यसको। त्यसो भए अहिलेसम्म तपाईँहरूले वर्षेनी यो कोल्ड स्टोरमा कति बजेट विनियोजन गर्दै आउनु भएको छ? भन्दा अगाडि के कसरी भयो त्यो सबै कुरा हेर्दा हुन्छ। हाम्रो पालामा आएर चाहिँ भ्रष्टाचार गर्ने कुराहरू भएको छैन। ठिक छ पुरानो कुरा त म पनि गरिरहेको छैन। तपाईँहरू निर्वाचित भइसके पछाडि नगरपालिकाले वर्षेनी ठिक छ पछाडि त्यहाँ भ्रष्टाचार भन्ने कुरा आउँदैन भएकै छैन। यहाँहरूले वर्षैपिच्छे कति बजेट विनियोजन गर्नु भएको छ अहिलेसम्म नगरपालिकाले? गरेकै छैन भन्दाखेरि हामीले चाहिँ निर्माण व्यवसायी हजुर निर्माण व्यवसायीलाई हामीले त्यसमा बजेट विनियोजन गरेर काम गरेका छैनौँ। विगत वर्षहरूमा हजुर जुन इस्टिमेट थियो जुन ड्रइङ डिजाइन थियो त्यो ड्रइङ डिजाइनमा अलपत्र परेको योजनालाई संस्थागत रूपमा निर्णय गरेर त्यसका चाहिँ अनुगमनका पाटाहरू प्राविधिकहरू चाहिँ त्यसका एक्सपर्टिजहरूलाई सबैलाई बोलाएर त्यसको अनुसन्धान त्यसको व्यवस्थापन र त्यसको लागि बजेट अब नगरपालिकाबाट अहिले व्यवस्थापन गर्ने। हजुर तर निर्माण कार्य छिटोभन्दा छिटो द्रुत गति जबसम्म भारतीय दूतावासलाई हामीले विश्वासिलो ढङ्गबाट चाहिँ त्यसको बिल भरपाई काम सम्पन्न गरेर दिन सक्दैनौँ तबसम्म हामी भुक्तानी नगरपालिकाबाटै गर्ने। अहिले तत्कालै तपाईँहरू चाहिँ भारतीय दूतावासबाट पैसा आउँदैन त्यस कारणले हामी निर्माण गर्दैनौँ भन्ने ढङ्गबाट बसिदिनुहोस्, आउनुहोस् हामी गराउँछौँ भनेर हामीले गराउँदैछौँ त्यसलाई। बरु अनि अर्को आरोप के पनि छ भने विशेष गरी यो व्यक्तिको जमिनमा सरकारी पैसा खनाइयो भन्ने किसिमको आरोप छ। यो कोल्ड स्टोर निर्माण भइरहेको सार्वजनिक जग्गामा सरकारको जग्गामा हो अथवा व्यक्तिको जमिनमा हो? कृषक समूह र भारतीय दूतावास तात्कालीन नगरपालिका हजुर त्रिपक्षीय सम्झौता गरेर त्यहाँ जग्गा किनेर कृषक समूह त्यसमा सेयर हालेर हजुर अनि एमओयू गरेर निर्माण कार्य सुरु गरिएको इतिहास छ त्यसको। हजुर अनि त्यो व्यक्तिगत जग्गा भयो अब भन्ने कुरा चाहिँ अब कसरी कसले कहाँबाट उठाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ त्यति जानकार हुनुहुन्छ भने पालिकामा आएर सम्पर्क गरेर हामीसँग समन्वय गरे भइगयो नि त त्यसमा। ठिक छ यहाँले कृषक समूहको नाममा छ भनेर भनिरहँदा विशेष गरी यो कृषक समूह कुन निकायमा दर्ता छ यसको आधिकारिकता के हो भन्ने पनि प्रश्न खडा होला। यसबारे पनि प्रश्न छ कहाँ दर्ता छ? भोलिका दिनमा गएर कुनै व्यक्तिले आफ्नो दाबी गरे भने के कस्तो किसिमको अवस्था आउन सक्छ यसबारे केही सोच्नु भएको छ यहाँहरूले? यस्तो हो नगरपालिका त्यतिखेर हामीसँग संयन्त्र नेपाल सरकारको चाहिँ अधिकृत प्रशासकीय अधिकृतहरूले सञ्चालन गर्नुहुन्थ्यो। हजुर तात्कालीन कानुन नियम अनुसार 3 पक्षीय चाहिँ सम्झौता गरियो। कृषक समूहहरू वैधानिक रूपले तात्कालीन नगरपालिकाले गठन गर्यो। हजुर एमओयू गर्यो, दूतावास नेपाल सरकारको चाहिँ सहमति सहित गर्यो।
अनि त्यो योजना सञ्चालनमा रह्यो। अब त्यसलाई नै हामीले अब निरन्तरता दिने गरी हामी अगाडि बढिरहेका छौँ। भनेपछि भोलिका दिनमा यो कुनै व्यक्तिले आफ्नो हक दाबी गर्न सक्ने अवस्था आउने सम्भावना छैन। व्यक्तिले हक दाबी गर्ने त कुरै भएन नि, त कृषक समूहहरू छन्। यदि त्यसको आधिकारिकता भएन, भोलिका दिनमा त्यो जमिनको लाल पूर्जाहरू कृषक समूहको नाममा भएन भने त्यो अवस्था त सृजना हुन सक्छ नि मेयर साहब। त्यो त कृषक समूह होइन, अब पालिकाले हस्तक्षेप गर्नुपर्छ र कृषक समूहहरूलाई विगतमा नगरपालिका रहँदाखेरि जुन सम्झौता गरेर सेयरहरू वितरण गरियो, हजुर, सीमित व्यक्तिहरूले चाहिँ त्यसको कृषक समूहको सेयर लिनुभएको छ। हजुर, अब त्यसमा हामीले चाहिँ अब एउटा नयाँ कानुन बनाएर शीत भण्डार सञ्चालन कार्यविधि निर्माण गरेर हजुर, कृषक समूह कृषि सहकारीहरूलाई पनि तत्कालीन अवस्थामा जुन ढङ्गबाट एमओयू गरियो कृषक समूह गठन गरियो, हजुर, अब ती कृषकहरू मात्रै होइन, अब सामाजिक रूपमा अहिलेका किसानहरू जो हुनुहुन्छ कृषि समूह गठन गरेर बस्नु भएको छ, समूह सञ्चालन गरेर बस्नु भएको छ, सहकारी सञ्चालन गरेर बस्नु भएको छ। भनेपछि धेरै लफडाहरू अझै पनि बाँकी छ होइन त मेयर साहब? पाउने व्यवस्था र उहाँहरूलाई पनि त्यसको चाहिँ नि ओनर बनाउने र त्यसको सञ्चालन कार्यविधि आदि इत्यादि सम्पूर्ण रूपमा नगरपालिकाको प्रत्यक्ष नियमन अनुगमन व्यवस्थापनमा सञ्चालन हुने व्यवस्थालाई हामी अगाडि बढाउनको लागि कार्यविधि कानुन बनाएर पनि तयारी गरिसकेका छौँ। भनेपछि अब कति समय लाग्छ त? 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 1 वर्ष कति समय लाग्छ यो कोल्ड स्टोर बन्नका लागि? 10 वर्ष त लागिसक्यो। इन्जिनियरहरू शीत भण्डारसँग जान्ने एक्सपर्टहरूलाई हामीले त्यसको जिम्मेवारी दिने भनेर गरेका छौँ। हजुर, अब पालिका तहबाट नगरपालिका उपप्रमुखको संयोजकतामा अनुगमन समिति पनि गठन गरेका छौँ र त्यसले 2-3 चोटि अनुगमन पनि गरिसकेको। सिँगै नगरपालिका कार्यपालिकाको बोर्ड बैठकै त्यहाँबाट उठेर त्यसको अनुगमन पनि गरेका छ। हजुर, अब हामीले मात्रै जनप्रतिनिधिले मात्रै अनुगमन गरेर हुँदैन भनेर प्राविधिकको टिम पनि तयार गरेका छ र निर्माण कार्य लगभग हामीले सम्पन्न गर्न लागेका छौँ। अब यसलाई चाहिँ हिजोको दिनमा जे जसरी चाहिँ काम विलम्ब भयो, गुणस्तरीय भएन भन्ने खालको हिसाबले अब विगतमा कतिको गुणस्तरीय भयो भन्ने त्यसको रेखदेख गर्ने कोही थिएन। त्यसो भएको हुनाले अब त्यो तात्कालीन अवस्थामा बनेका संरचनाहरूको गुणस्तर के थियो, कस्तो थियो भनेर चाहिँ अब नगरपालिका अहिलेको नगरपालिकाले अब प्राविधिक हिसाबले जाँच गर्ने जति देख्न सकिन्छ बुझ्न सकिन्छ अहिलेको प्रविधिबाट। हजुर, त्यसलाई अहिले हामीले हेर्ने भन्नेको हुने कुरा हो। तर त्यसको प्रामाणिकता कति हुन्छ भनेर अहिले हामीले नै नगरपालिकाको जनप्रतिनिधिहरूले ठोकुवा गर्न सक्ने भने किन रहेन भने त्यो तात्कालीन अवस्थामा बन्यो 2068 सालदेखि निर्माण भएको। ठिक छ, अहिलेसम्म 3,79,78,560 रुपैयाँ खर्च समेत भइसकेको छ मेयर साहब। हामीलाई जानकारी प्राप्त भएअनुसार यो सानोतिनो रकम होइन, यसरी अनुदानमा आएको रकम, यो रकमको त दोहन भयो एक हिसाबले भन्ने हो भने, किनभने 10औं वर्ष बित्यो। हजुर, त्यसरी परिभाषा गर्न मिलेन। 10औं वर्ष बितिसक्यो, अझैसम्म सञ्चालनमा आएको छैन। अहिले भइरहेको काम पनि गुणस्तरहीन भयो भनेर भनिरहेका छन् स्थानीय। जम्मा भएको छ, त्यहाँ चाहिँ सबै संरचनाहरू बनिसकेको छ अनि त्यो चाहिँ त्यसै खेर गयो भनेर चाहिँ परिभाषित गर्न सकिन्छ। कहिलेदेखि सञ्चालन हुन्छ यो बताइदिनुहोस् ल। आम नागरिकहरूले यति बेला सुनिरहेका छन् मेयर साहब, तपाईँका मतदाताहरूले, स्थानीय नागरिकहरूले, कृषकहरूले सबैले सुनिरहेका छन्। सञ्चालन गर्ने पक्षमा छौँ जति सक्दो चाँडो। हजुर, हामीले त्यसको अन्तिम चरणको मैले अघि कामको विषयमा यहाँलाई मैले अनुरोध पनि गरेँ, सम्पूर्ण महानुभावहरूलाई जानकारी पनि गराउन चाहन्छु। ठिक छ, यसको टाइम फ्रेम बताउनुहोस् न, कहिलेदेखि तपाईँहरूको योजना छ? संरचना त्यहाँभित्र जुन कुकाठ राखियो त्यसलाई हटाएर हजुर, अब प्राविधिकहरू चाहिँ हामीले एक्सपर्टहरू ल्याएर त्यसको चाहिँ जाँच पास गराउँछौँ। हजुर, त्यसको गुणस्तर कति हो अनि पालिकाले तयार गरेको कार्यविधि अनुसार चाहिँ कृषक समूहहरू पुराना कृषक समूहहरूसँगको समन्वय गर्छौँ। उहाँहरूको अब अलग्गै माग होला, हामीले लगानी गरेर बनायौँ। अब नयाँ कृषक समूहहरूलाई दिनु हुन्छ कि हुँदैन भन्ने प्रश्न नगरपालिका अहिलेको स्थानीय तहको सरकार बनिसके पछाडि के अवस्था हुन्छ, यसको हैसियत के हुन्छ, कसरी चाहिँ यसको नियमन व्यवस्थापन गर्ने भन्ने पालिका सरकारले कसरी निर्णय गर्छ भन्ने कुरामा जिज्ञासा पनि गर्लान्। हजुर, तर पनि हामीले कृषि सहकारी संस्था लिमिटेडहरूलाई अनि कृषक समूहहरूलाई पनि यसको शेयर सदस्य र यसको धनी बनाएर किसान। ठिक छ मेयर साहब, तपाईँले ठिक छ, तपाईँले भन्नुभयो अब व्यवस्थापन गर्ने पालिकाले चाहिँ यसलाई प्रत्यक्ष चाहिँ सहयोग गर्ने भन्ने ढङ्गबाट यसलाई अगाडि बढाउन खोजिरहेका छौँ हामी। ठिक छ मेयर साहब, तर हामीलाई जानकारी प्राप्त भए अनुसार तपाईँले निर्माण लगभग यसको सम्पन्न हुने अवस्थासम्म पुगेको छ भनेर भन्नुभएको छ, तर हामीलाई जानकारी प्राप्त भए अनुसार त्यो कोल्ड स्टोर यति बेला गौण चरणमा परिणत भएको छ र गोदामका रूपमा त्यसलाई प्रयोग गर्न थालिएको छ भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ। यसमा कतिको सत्यता छ बताउनुहोस् त? यस्तो छ हजुर,
निर्माणको लागि चारैतिर कम्पाउन्ड वाल राखिएको छ। त्यहाँ केही मान्छे हेरालुको रूपमा हुनुहुन्छ। हजुर। अनि त्यहीकै स्थानीयवासीहरूको गाई बस्तुहरू चरेको कुरालाई ल्याएर गौचरण बन्यो भनेर चाहिँ त्यसलाई परिभाषित गर्न अहिले चाहिँ मिल्ने अवस्था छैन, किनभने त्यो सञ्चालनै भइहालेको अवस्था त छैन। हजुर। अन्तिम चरणमा भएको योजना हो। हस्, ठिक छ। यहाँहरूले अब तत्काल यसलाई गुणस्तरहीन भन्ने किसिमका प्रश्नहरू पनि आइरहेका छन्। यसतर्फ पनि सचेत रहनुहोला र निर्माण गरिरहँदा गुणस्तरीय रूपमा यसलाई निर्माण गर्नका लागि र छिटोभन्दा छिटो सञ्चालनमा ल्याएर आम नागरिक कृषक दाजुभाइहरूको सहज पहुँचमा कोल्ड स्टोरलाई पुर्याउनका लागि यहाँहरूले तदारुकता देखाउनुहोला। यस विषयमा हामी पक्कै पनि गम्भीरताका साथ फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, सबै श्रोताहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कोल्ड स्टोर निर्माणका विषयलाई लिएर उठेका विभिन्न प्रश्नहरू। यति बेला 10औं वर्ष बित्यो। स्थानीय तह, विशेष गरी स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि पनि त्यहाँ यो कोल्ड स्टोरलाई सम्पन्न गर्नतर्फ त्यति स्थानीय तहले ध्यान नदिएको भन्ने किसिमका गुनासोहरू आए र गुणस्तरहीन रूपमा काम भइरहेको बारे पनि जानकारी प्राप्त भयो र गोदामका रूपमा त्यहाँ कोल्ड स्टोर यति बेला प्रयोग भइरहेको र गौचरणका रूपमा त्यहाँ प्रयोग भइरहेको बारे जानकारी प्राप्त भएसँगै यससँग उठेका अनेकन प्रश्नका सवालमा हामीले मेयर साहबसँग कुराकानी गऱ्यौँ। उहाँले बताएअनुसार अब छिटोभन्दा छिटो यसलाई सञ्चालनमा ल्याउनका लागि नगरपालिका लागिरहेको छ भनेर बताउनु भएको छ र यस विषयमा हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ, किनभने विदेशी दाताले दिएको अनुदानमा यो निर्माण भइरहेको थियो। तर विदेशी दाताले विश्वास, यति बेला विदेशी दाताको विश्वास गुमाइसके पछाडि सहयोग रकम पनि रोकियो, अनुदान रोकियो, जसका कारण स्थानीय सरकारले यति बेला वर्षैपिच्छे त्यहाँ बजेट विनियोजन गर्दै यसको निर्माण गरिरहेको छ। यसबारे हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप देखाउनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मेची अञ्चलकै प्रमुख व्यापारिक सहरका रूपमा चिनिएको बिर्तामोडबाट निस्कने फोहोरको उचित व्यवस्थापन हुन नसक्दा दिन प्रतिदिन दुर्गन्ध फैलिएको छ। यसले गर्दा दुर्गन्धसँगै बिर्तामोड सहर दुर्गन्धित सहरको रूपमा परिणत भएको छ। झापाको बिर्तामोड स्थित मुक्ति चोकमा आसपासमा यो समस्या वर्षौं अघिदेखिको हो, तर नियन्त्रण गर्न कुनै चासो देखिएको छैन। सडकको आसपासका सुपरमार्केटबाट निकालिएको फोहोर त्यहाँ फ्याल्ने र नगरबाट धेरै दिनसम्म नउठाउँदा यसको प्रत्यक्ष असर सडकका यात्रीहरूलाई पर्ने गरेको छ। स्थानीयका गुनासोका आधारमा तयार पारिएको यो अर्को रिपोर्ट हेर्नुहोस्। मेची अञ्चलको प्रमुख व्यापारिक केन्द्र बिर्तामोड नगरको फोहोर महिनौसम्म नउठ्ने पुरानो व्यथा फेरि दोहोरिएको छ। बिर्तामोड मात्रै होइन, झापाका अधिकांश नगरपालिकाको हालत यस्तै छ। बिर्तामोडको मुक्तिचोक आसपासका क्षेत्रमै फोहोर फ्याँकिने गरेको छ। हनुमान सेन्टरको अगाडि फोहोरको डङ्गुर महिनौसम्म रहने गरेको छ। नगरमा सङ्कलन भएको फोहोर ल्यान्डफिल्ड साइटको अभावका कारण सडकमा जथाभावी थुपारिन थालेपछि यस्तो समस्या आएको हो। नगर क्षेत्रमा सङ्कलन भएको फोहोर राजमार्गकै चिया बगान नजिकै सडक छेउमा जथाभावी थुपार्दा यसले प्रत्यक्ष रूपमा असर पुग्ने गरेको छ। दिन प्रतिदिन फोहोर बढ्दो क्रममा देखिए पनि बिर्तामोड नगरपालिकाले दीर्घकालीन समाधानका लागि चासो नदेखाएको स्थानीयवासी बताउँछन्। हामीलाई त बिर्तामोडवासी हामी सबैलाई अधिकांश व्यापारी घरहरू हुनेवाला सबैलाई पनि असर धेरै परेको छ हामीहरूलाई। हामी किनभने फोहोरको धैलो मैलो हरेक हाम्रा घरमा निस्केको कचडा फोहोर मैलाहरू पनि हामीले राख्ने एउटा ठाउँ भेटेकै छैनौँ। कहिले हप्ता 15 दिनमा एकचोटि नगरपालिकाले गाडी पठाउँछ, त्यो पनि धेरै हामीले पोस्ट गर्दा मात्रै आउँछ, गाडीलाई पनि फोन बार गर्दा मात्रै। नगरपालिकाले कहिले पनि गाडी दिँदैन। आएका खण्डमा पनि कहिले भरिआएको हुन्छ, कहिले के हुन्छ। हामी लगेर यहाँ हामी फ्याँक्न भनेको हाम्रा सिकुवा आँगन गाडीको बाटामा हामी फ्याँक्न बाध्य भइरहेछौँ। अहिले नगर पुरै दुर्गन्धित हुँदा समेत नगर बेखबर जस्तै बनेको छ। यो सँगै अस्पतालबाट सङ्कलन भएको र अन्य सिसाजन्य फोहोर पनि फ्यालिने गरेको छ। नगरले वर्षेनी लाखौँ रुपैयाँ खर्च गरेर नगरलाई दुर्गन्ध मुक्त र प्रदूषण मुक्त बनाउने भने तापनि यो बालुवामा पानी खनाए चाहिँ भएको छ। यसको पूर्ण रूपमा पालना हुन पनि सकेको छैन। फोहोर मैला व्यवस्थापन कार्यविधि 2070 अनुसार 30,000 रुपैयाँ जरिवाना गरिन्छ। फोहोर व्यवस्थापन गर्न आवश्यक पर्ने खर्च पनि सम्बन्धित व्यक्तिबाटै असुल्ने व्यवस्था छ। बिर्तामोड नगरपालिकाको फोहोर
फोहोर व्यवस्थापनको समस्या पुरानै हो। अहिले पनि बिर्तामोडको फोहोर सडक आसपासका खाल्टाखुल्टीमा थुपार्ने र खाली ठाउँमा सङ्कलन गरिँदैछ। त्यसो त नगरपालिका घोषणा भएको दशकौं भइसक्दा पनि झापाका नगरहरूमा फोहोर व्यवस्थापनको चुनौती यथावत छ। बिर्तामोडमा सडकको किनार कहीँ पनि खाली छैन। फोहोर व्यवस्थापनमा कसैले चासो नदिएको स्थानीय बताउँछन्। फोहोरसँगै फैलिएको दुर्गन्धले बिरामी पर्ने खतरा पनि उत्तिकै बढ्दो छ। स्थानीयले जथाभावी फ्याँकेको फोहोर व्यवस्थापन हुन नसक्दा बिर्तामोड कोरब बनेको छ। अहिलेको अवस्थामा चाहिँ स्थानीयको पनि चासो कमै देखिन्छ र नगरपालिकाले पनि आफ्नो जुन रेगुलर पठाउनु पर्ने गाडी फोहोर उठाउन कर्मीहरू उहाँहरूलाई चाहिँ समयमा नपठाएको देखिन्छ र यो फोहोरहरू चाहिँ अब नगरपालिकाले दीर्घकालीन रूपले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ भावी योजनाहरू तयार गरेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। बिर्तामोड नगरपालिकाको आफ्नै डम्पिङ साइट छैन। फोहोर सङ्कलन गरे पनि फ्याँक्नलाई नै समस्या छ। त्यसैले शनिअर्जु नगरपालिका, कन्काई नगरपालिका र बिर्तामोडले ल्यान्डफिल्ड साइट संयुक्त रूपमा किन्ने तयारी गरे पनि योजना भने अलपत्र छ। झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोड नगरपालिका क्षेत्रमा वर्षौंदेखि देखिएको यो समस्या हालसम्म समाधान हुन सकेको छैन, जसले गर्दा पैदल यात्रुहरूलाई दैनिक आवतजावतका लागि कठिनाई भइरहेको छ भने यसबाट रोग फैलन सक्ने समेत बढ्दो चिन्ता देखिएको छ। दर्शकहरू, विशेष गरी फोहोरको डङ्गुरले यति बेला सहरहरू कुरूपको रूपमा परिणत हुन थालेका छन्। फोहोर सहरको रूपमा परिचित हुन थालेको छ र जसको एक उदाहरण हो बिर्तामोड सहर, जो सुन्दर सहर यति बेला दुर्गन्धित सहरको रूपमा परिचित हुन थालेको छ। यस्तै फोहोरले गर्दा वातावरण प्रदूषण हुने गरेको छ र यो फोहोर महिनौं दिनसम्म पनि उठाउनका लागि स्थानीय सरकारले चासो दिएको छैन। स्थानीय सरकारले आफ्नो नगरलाई सफा सुरक्षित राख्ने दायित्व निर्वाह गर्नुपर्छ, तर नगरपालिकासँग नगरमा एउटा ल्यान्डफिल्ड साइट अर्थात् डम्पिङ साइट समेत नहुँदा यसरी महिनौं दिनसम्म नगरमा थुप्रिएका फोहोरहरू उठ्न सकेको छैन, जसका कारण ओहोर दोहोर गर्ने यात्रीहरूलाई समेत त्यहाँ नाक थुनेर हिँड्नुपर्ने अवस्था छ र यसरी बिर्तामोड सहर एउटा दुर्गन्धित सहरको रूपमा परिचित भइरहेको छ। यसबारे हामी थप कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले स्थानीयसँग कुराकानी गर्छौँ, त्यस पछाडि अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग, विशेष गरी बिर्तामोड नगरपालिकासँग सम्बन्धित रहनुभएका जनप्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। मेयर साहबसँग कुराकानी गर्नेछौँ र मेयर साहबसँग सम्पर्क नभए उपमेयरज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ र त्यसअघि यस विषयमा हामी स्थानीयसँग थप जानकारी लिन्छौँ। उहाँहरूले कसरी शास्ति पाइरहनु भएको छ र महिनौं दिनसम्म यसरी स्थानीय सरकारले फोहोर नउठाउनुको कारण के हुन सक्छ यसबारे जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ स्थानीय विष्णु आचार्य टेलिफोन सम्पर्कमा। विष्णुजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरले कसलाई फोन गर्नुभएको? विष्णुजी सुन्दै हुनुहुन्छ? हजुर, म त विष्णु होइन त। माफ गर्नुहोला, विष्णुजीलाई फोन लाउनु होला। हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। विष्णु आचार्य जो स्थानीय हुनुहुन्छ, उहाँले यसबारे आफू बोल्ने बताउनु भएको थियो र यद्यपि फोन अन्य व्यक्तिलाई लाग्नु गएको छ। हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु एकपटक स्थानीयहरूलाई फोन गर्नुहोला र स्थानीयहरूसँग यसबारे थप वास्तविकता बुझिसके पछाडि हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई यसबारे ध्यानाकर्षण गराउनेछौँ, उहाँहरूसँग यसको जवाफ लिनेछौँ। के कारणले महिनौं दिनसम्म यसरी फोहोर उठ्न सकेको छैन यसबारे जानकारी लिन्छौँ। विशेष गरी स्थानीय सरकारले अहिले विभिन्न सहरहरूलाई स्मार्ट सहरका रूपमा विकास गर्ने परिकल्पना बोक्दै आएको छ, तर यसरी महिनौं दिनसम्म फोहोर उठ्न नसक्दा, फोहोरको डङ्गुरले सहर गनाउँदा कसरी स्मार्ट सिटीको परिकल्पना गर्न सकिन्छ, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। हामी यसबारे कुराकानी गर्नेछौँ। विशेष गरी फोहोर मैला व्यवस्थापन कार्यविधि 2070 अनुसार 30,000 रुपैयाँ यसरी फोहोर फाल्नेलाई जरिवाना गरिन्छ, तर फोहोर व्यवस्थापन गर्न आवश्यक पर्ने खर्च पनि सम्बन्धित व्यक्तिबाटै असुल्ने व्यवस्था पनि गरिएको छ। तर बिर्तामोड नगरपालिकाको फोहोर व्यवस्थापन भने यो नौलो समस्या होइन, पुरानै समस्या हो। यसअघि पनि पटक पटक फोहोरका कारण सहर दुर्गन्धित बनेका समाचारहरू हामीले सुन्दै आएका हौँ, देखाउँदै आएका हौँ, तर फेरि त्यही नियति यति बेला बिर्तामोड नगरले भोग्नु परेको छ। महिनौं दिनसम्म फोहोर उठिरहेको छैन, जसका कारण सहर पुरै दुर्गन्धित बनिरहेको छ।
यसबारे हामी थप जानकारी दिने कोसिस गरिरहेका छौँ। स्थानीयले जथाभावी फ्याँकेको फोहोरका कारण यति बेला बिर्तामोड सहर कुरूप बनेको छ भन्दा फरक नपर्ला। यति बेला फोन उठिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार, र विशेष गरी हनुमान सेन्ट्रलको अगाडि फोहोरको डङ्गुर महिनौसम्म रहने गरेको छ र त्यसै गरी नगरमा सङ्कलन भएको फोहोर ल्यान्डफिल्ड साइटको अभावका कारण सडकमा जथाभावी थुपारिन थालेपछि यस किसिमको समस्या देखिँदै आएको छ र नगर क्षेत्रमा सङ्कलन भएको फोहोर राजमार्गकै चिया बगान नजिकै सडक छेउमा जथाभावी थुपारिँदा यसले प्रत्यक्ष रूपमा आम नागरिकको जीवनमा असर परिरहेको छ र विशेष गरी बाटो हिँड्ने सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले समेत नाक थुनेर त्यहाँ ओहोर दोहोर गर्नुपर्ने यो किसिमको बाध्यात्मक परिस्थिति छ। तर स्थानीय सरकार भने मुखदर्शक बनेर बसेको छ। हरेक नगरले आफ्ना सहरहरूमा दैनिक जसो त्यहाँ फोहोर व्यवस्थापन गर्नका लागि विभिन्न किसिमका प्रयोगहरू गरेको हुन्छ। तर यो बिर्तामोड सहरमा भने यति बेला फोहोर नउठ्ने समस्या बारे स्थानीयले व्यापक रूपमा गुनासो गरेका छन् र यति बेला हामी सम्पर्क गर्न खोजिरहेका थियौँ स्थानीय सरकारका जनप्रतिनिधि जो हुनुहुन्छ ध्रुव कुमार शिवाकोटी, बिर्तामोड नगरपालिकाका मेयर। उहाँले हाम्रो टेलिफोन उठाउनु भएको छैन मलाई जानकारी प्राप्त भएअनुसार, र सँगसँगै बिर्तामोड नगरपालिकाका उपमेयर पवित्रा महतरा प्रसाई जो हुनुहुन्छ उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन हामीलाई जानकारी प्राप्त भएअनुसार। र यद्यपि हामी यसबारे उहाँहरूसँग जवाफ लिएरै छाड्नेछौँ र स्थानीय नागरिकले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले प्राथमिकताका साथ उजागर गरेका हौँ। र किनभने यति बेला वायु प्रदूषणका समस्याहरू देखिएका छन् र वातावरणमा असर परेका बारे विभिन्न किसिमका समाचारहरू हामीले सुन्दै आएका छौँ र त्यसका कारण वातावरण प्रदूषण भएका कारण आम नागरिकको जीवनशैलीमा ठुलो असर परिरहेको बारे हामीले थाहा पाइरहेका छौँ, जानकारी पाइरहेका छौँ र भोगी पनि रहेका छौँ। तर पनि यसरी सहरहरू कुरूप बनिरहेका छन्, प्रदूषित बनिरहेका छन्, फोहोर फाल्ने क्रम बढ्दो छ र त्यसलाई उचित व्यवस्थापन गर्नका लागि स्थानीय सरकारले भने चासो नदिएको अवस्था छ। हामी यसबारे ध्यान आकर्षण गराउने कोसिस त गरिरहेका छौँ तर उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। यद्यपि यति बेला फोहोरले सहर नै दुर्गन्धित बनिसकेको छ र सँगसँगै मुलुकका प्रमुख सहरहरू यति बेला यस्तै फोहोरका कारण प्रदूषणका कारण नम्बर 1 मा रहने गर्छन् र अन्य मुलुकका सहरहरूलाई उछिन्नेको क्रम पनि यति बेला जारी छ। यस किसिमका तथ्याङ्कहरू पनि बेला बेला सार्वजनिक भइरहन्छन् कि फोहोर र प्रदूषणका कारण सहरहरू नम्बर 1 भएर निस्किने गरेका छन् र यसतर्फ हामी ध्यान आकर्षण गराउने कोसिस गरिरहेका थियौँ तर सम्बन्धित व्यक्तिले हाम्रो टेलिफोन उठाउनु भएको छैन। तर यति बेला कोही आम दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म भीम पौडेल उदयपुरबाट। यहाँको शुभ नाम के भन्नुभयो? भीमबहादुर पौडेल सर, म उदयपुरबाट, उदयपुरको त्रिवेणी नगरपालिका 7 बाट। भीमबहादुर जी के समस्यामा पर्नुभयो? हजुर हजुरको आवाज सानो आइरहेको छ अनि त्यही दुखिरहेको छ। के समस्यामा भन्नुभयो? के समस्यामा पर्नुभयो तपाईँ भीमबहादुर जी? सर आजभन्दा म 5 वर्ष अगाडि साउथ अफ्रिका पठाइदिन्छु भनेर चाहिँ एकजना दलालसँग फेला पऱ्यो। त्यसपछि उसले पैसा लिएर भागेको छ र अहिलेसम्म ऊ सम्पर्कमा पनि छैन। अब हामीले उसलाई पैसा दिएका कागजपत्रहरू हामीसँग सम्पूर्ण कुराहरू छन्। अब पुलिस प्रशासनमा हामीले गर्दा पनि अब उहाँहरूले चासो पनि दिनु भएन सर। अनि हामीलाई ठग्ने चाहिँ सर टिकाबीर राई भनेर खोटाङको हो, टिकाबीर राई। त्यसपछि अनि अर्को सुनिल कुमार तामाङ भन्ने चाहिँ सर उहाँसँगै हिँड्ने, उहाँलाई हामीले पैसा दिँदाखेरि उहाँलाई कागज गराउने यताउति गराउने सबै सुनिल कुमार तामाङ हो। उहाँ चाहिँ अहिले सम्पर्कमै हुनुहुन्छ सर। तपाईँले वैदेशिक रोजगारीमा जान चाहिरहनु भएको थियो तर सम्बन्धित व्यक्तिले जसले तपाईँलाई आश्वासन दियो त्यो व्यक्तिले 5 वर्ष अगाडि अफ्रिका पठाउँछु भने तर अहिले सम्पर्कमा छैनन्, यही हो समस्या? छैन सर। हजुर कति रकम बुझाउनु भएको थियो? मेरो सान्तिले मैले 4.5 लाख रुपियाँ सर। हामी 5 जना 4.5 लाख रुपियाँ बुझाएको। तपाईँ मात्रै हुनुहुन्छ कि अथवा तपाईँसँगै अन्य साथीभाइहरू पनि हुनुहुन्छ उहाँबाट ठगिएको? सर हामी 5 जना छौँ, जम्मा हामी 5 जना सर। 5 जना हुनुहुन्छ? हजुर। तपाईँलाई लक्ष्य भन्ने व्यक्तिको नाम चाहिँ के हो त? उहाँ कुन मेन पावरसँग अथवा कुनै कन्सल्टेन्सीसँग सम्बन्धित व्यक्ति हो कि अथवा के हो? उहाँको पृष्ठभूमि बताउनुहोस् त, उहाँको नाम बताउनुहोस् त।
सर उहाँ चाहिँ टिकाजी दाई हो होइन, उहाँ चाहिँ अब मेरो दाईसँग सम्पर्क हुनुहुन्थ्यो पहिला। अब मेरो दाईबाट चिन्जान गर्नु गरेको, अब मेरो दाई विदेशमा हुन्थ्यो, उहाँले चाहिँ अब विदेशमा चाहिँ हरेक कुराहरू प्रोग्राम देखाएर भिसा सिसा देखाएर चाहिँ हामी दाईलाई ठगाउनु भएछ। अनि दाईले नै ठिकै छ उहाँसँग सम्पर्क गरेर जानु भनेर दाई आफैले पैसाहरू सबै विदेशबाट पठाइदिनु भयो। पछि ऊ फरार भएछ। त्यो चाहिँ अब सम्बन्धित मान्छे चाहिँ मैले पनि देखेँ होइन, तर पैसा चाहिँ हामीले उहाँलाई पठाइदिएको आइएमई कार्डहरू हामीसँग डकुमेन्टहरू सम्पूर्ण कुरा छ सर। अनि अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्न उहाँ? त्यसो भए अहिले चाहिँ सुन्नु टिकाजी दाई चाहिँ हुनुहुन्न सर। यो सुनिल कुमार तामाङ भनेको चाहिँ तपाईँलाई टिकाजी दाईसँगै हिँड्ने, उहाँसँगै हिँड्ने र उहाँलाई हामीले पैसा दिँदाखेरि उहाँले कागज गर्ने उहाँको साथी र टिकाजी दाईको चाहिँ टिकाजी दाई चाहिँ मेन भयो सर। सुनिल कुमार तामाङको नाममा हामीले पठाइदिएको पैसाहरू चाहिँ छ। अनि उहाँलाई सम्पर्क गर्न चाहिँ म खोजिरहेको छु, तपाईँले किन हात दिनेको, म फेला परेर तपाईँलाई भन्छु भन्ने कुरा गर्नुहुन्छ उहाँले चाहिँ। हजुर त्यो सुनिल कुमार तामाङ चाहिँ अहिले सम्पर्क गर्नु सरले एकचोटि फोन गरेर उहाँसँग कुरा गरिदिनु न त, म नम्बर भन्नु। प्रहरीमा उजुरी पनि गरिसक्नु भयो नि त? गरिसकेको सर, त्यो आजभन्दा 4-5 वर्ष अगाडि गरेको। अनि के कारणले चाहिँ तपाईँहरूलाई पठाउन नसकेको रहेछ? उहाँले के भन्नुभयो सुरुवातमा? तपाईँहरूलाई पठाउन नसक्नुको कारण पनि त उहाँले दिनुभयो होला नि, के भन्नु? सर उहाँ अब त्यही ठगेर दलाली हुनुहुँदो रहेछ। अब अर्काको पैसा खाएर भाग्ने, अब उहाँ त्यही नै होला सर। अब हामी अलिकति पाहाडको मान्छेहरू सम्पूर्ण जानकारी पनि दिन सकेनौँ। हजुर त्यही हो सर, हामीलाई समस्या बनाएर लिनु भागे खासै अरू त केही छैन सर। हस् ठिक छ, उहाँको डिटेल्स हामीलाई पठाउनु होला। हाम्रो टिमका साथीहरू तपाईँलाई सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि अन्य व्यक्ति हामी उहाँसँग कुराकानी गर्नेछौँ र त्यस पछाडि तपाईँलाई मद्दत गर्ने हामी कोसिस पक्कै पनि गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म सोमबहादुर बजार हो। सोमबहादुरजी कहाँबाट बोल्दै हुनुहुन्छ? म अहिले सतुङ्गलबाट हो सर। के समस्यामा पर्नुभयो, के थियो यहाँको जिज्ञासा? मेरो चाहिँ यस्तो भएको सर, यहाँभन्दा पहिला 1 वर्ष अघि चाहिँ मलाई दुबई पठाउँछु भनेर हाम्रो एजेन्ट सरले चाहिँ मेरो एउटा जोत पार्टीमा हुनुहुन्छ उहाँ चाहिँ हजुर विदेश पठाउँछु भनेर पठाउनु पनि भएन। म दुबई पनि गएँ होइन। हजुर अनि काम राम्रो भएन, मलाई उहाँ गाह्रो भयो। काम गर्न नसकेपछि म 1 महिनामै फिर्केँ। अब फिर्केपछि सर अब हामी त दुखी गरिबै हौँ। अनि हामीलाई पैसा अब उहाँबाट त्यत्रो 80,000 तिर गएँ। अहिले आएपछि अर्को मेन पावर पठाउँछु भनेर अर्को विदेश पठाउँछु भन्यो, अहिलेसम्म पठाएन सर। भनेपछि तपाईँलाई दुबई पठाउँछु भनियो, तर दुबई जानुभयो तपाईँ? दुबई गएँ। दुबई गइसकेपछि उहाँ काम मलाई भने जस्तो भएन सर। के कामका लागि भनेर पठाइएको थियो तपाईँलाई? पठाउनु त पहिला टोलीबारी भनेको थियो, पछि उहाँ चिन्डाउने गयो। चिन्डामा गए पनि सर अब 9 डलर माथि झुनेर गर्नु पर्थ्यो। अब गाह्रो थियो काम, मलाई अर्को काम चेन्ज गरिदिए भने काम चेन्ज गर्दैन। अनि त्यस पछाडि तपाईँ 1 महिनामै फर्किनु भयो काम गर्न नसकेर? हजुर 1 महिनामै तपाईँ दुबईबाट फर्किनु भयो नेपाल? नेपाल फर्केँ। अनि मैले पछि यो मेन पावरमा मैले सरहरूलाई नि भने पछि तिमीलाई हामी पठाउँछौँ अर्को देश भन्नुभयो। अनि मैले पासपोर्ट धेरैचोटि पनि अब त्यही पैसा पठाउनुहुन्छ। अब मैले त मम्मीको सुन्दा आएर गएको थिएँ सर। अनि पछि त्यसो गर्दा गर्दै मलाई अब त्यतिकै पठाइदियो भने पासपोर्ट थियो, लास्टमा भएन सर। अनि अहिले त्यतिकै बसिरहेको सर। अब त्यत्रो पैसा दिएको ऋण काटेर बसेको छ। अनि त्यही भएर के हुन्छ कि भनेर सरसँग सल्लाह गर्नलाई। कुन मेन पावर हो? मेन पावरको नाम बताउनुहोस् त। मेन पावरसँग सम्बन्धित जो सञ्चालक हुनुहुन्छ उहाँको नाम पनि बताउनुहोस्, को हुनुहुन्छ उहाँ? हजुर कुन मेन पावरबाट जान खोज्दै हुनुहुन्छ तपाईँ? देवान मेन पावर हो, दरिबस र ठुलो शाखा चाहिँ देवान मेन पावरबाट गएको म जान चाहिँ। मलाई पठाउनु चाहिँ मेरो यो रामकृष्णले पठाएको हो, खास गरी चाहिँ होइन एजेन्टबाट गएको। मलाई देवान मेन पावर पनि थाहा थिएन, उहाँले नै पठाउनु भयो। पछि मैले सर तपाईँले अब यत्रो पैसा दियो मेरो के अनि भन्दाखेरि सरहरूले त्यो सरले मैले पठाएको छैन भने एजेन्टले त्यसो भन्यो। उसले बोलेन। अब म त दुखी, अब मम्मीको सुन्दा आएर 1 डलर सुन्दा आएर पैसा झिकेर गएको सर। लास्ट टाइम मैले अहिले सर न पैसा न केही भयो। अब 1 महिनापछि फिर्केपछि त सर मलाई यसो ल ठिकै छ टिकटको पैसा काटेर एकदिन फिर्केर आयो भनेर यसो दिनु सर। अब उहाँ काम गर्न सकिएन। अनि त्यही भएर आइयो सर। अहिले यस्तो भयो नि बिजो। अब तपाईँको चाहना चाहिँ के हो? विशेष गरी उहाँले अब अर्को देश पठाउँछु भन्नुभएको छ, त्यो अर्को देशमा जाने चाहना हो कि? उहाँको चाहना उहाँ सरहरूले पठाउँछु भन्नुभयो, पठाउनु भने मेरो चाहना चाहिँ के थियो भने अब त्यही काम त्यही पैसामा मलाई अर्को देश पठाएको भए सकिहाल्थ्यो। अब चाहिँ पठाउनु भएन। मेरो चाहना चाहिँ कि टिकटको पैसा काटेर अरू पैसा गएको टिकटको पैसा काटेर अरू पैसा दियो भने मलाई ठिक हुन्थ्यो जस्तो लाग्छ सर। अब ऋण तिर्न सकेको छैन सर अहिलेसम्म, त्यही भएर।
हस्, उहाँको डिटेल्स हामीलाई पठाउनु होला। हामी सम्बन्धित व्यक्तिलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ र हाम्रो टिमका साथीहरूले तपाईँलाई पक्कै पनि मद्दत गर्ने कोसिस गर्नुहुनेछ। हामी मद्दत गर्ने कोसिस गर्नेछौँ र यसबारे थप बुझ्नका लागि हामी अफ एयरमा पनि उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, थ्याङ्क यू सर। दर्शक पनि यसरी वैदेशिक रोजगारीमा युवाहरूका धेरै किसिमका समस्याहरू छन्। विशेष गरी आफूले अलिकति पनि ध्यान नपुर्याउँदा र विश्वास सहजै रूपमा कुनै पनि व्यक्तिलाई गरिदिँदा त्यसको परिणाम यति बेला धेरै आम नेपाली दाजुभाइहरूले भोग्नुपर्ने अवस्था सृजना भएको छ। र धेरै नेपाली दाजुभाइहरू यसरी वैदेशिक रोजगारीका सिलसिलामा अथवा विदेश जाने सपना बुनेर ठगिएको अवस्था छ। हामी बारम्बार आग्रह गरिरहेका छौँ। यी यस्ता व्यक्तिहरूका जति पनि कम्प्लेनहरू हामीलाई आउँछन् उहाँहरूको समस्या समाधानका लागि सकेसम्म हामी प्रत्यक्ष रूपमै कार्यक्रममा सम्बन्धित निकायका व्यक्तिहरूलाई जोडेर यसको समाधान खोज्ने कोसिस गर्दछौँ भने लाइभ कार्यक्रम मार्फत हाम्रो समाधान निकाल्ने कोसिस रहँदै पनि हामीले सकेनौँ भने उहाँहरूलाई अफ एयरमा कार्यक्रम सकिए पछाडि पनि टेलिफोन सम्पर्क गरेर उहाँहरूलाई सम्पर्कमा ल्याएर मद्दत गर्दै आएका छौँ। आम दर्शकहरू र आजका लागि यिनै विषयवस्तुहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै जिज्ञासाहरू छन्, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै पनि गुनासोहरू छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। 24 हेल्प डेस्कमा 24 घण्टा हामी तपाईँको टेलिफोनलाई रेस्पोन्स गर्नका लागि तैनात भएर बसेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका व्यतिथि, विसङ्गति र भ्रष्टाचारबारे विशेष रूपमा जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।